हामी यहाँसम्म गरे हो यो हेलो यहाँसम्म गरे हो यो एकजना भन्नु पर्यो हजुर सर Yes, sir. now so today we are going to start the initial condition for different circuit elements such as initial condition for inductor, then the initial condition for capacitor, then initial condition for resistor. So first initial condition for inductor. So yesterday we discussed if the circuit contain inductor, then we have to take the dependent variable as a IL, current through inductor. Right? The inductor, suppose this circuit is given and you are asked to find out the initial condition, or this circuit contain inductor, so the dependent variable we are going to take as IL. So the value of IL at t equal to 0 plus will be the initial condition for this circuit. यहाँ अब हामी एक्चुअली यहाँ के निकाल्नु पर्यो त IL 0 plus है त IL 0 plus हामी we are interested to find what IL 0 plus है यसको भ्यालु हामीलाई नै चाहियो यही नै के हो यो सर्किटको इनिशियल कन्डिसन हो है त हामी के गर्छौं अहिले चाहिँ IL 0 plus हामीलाई चाहिए पनि हामी के निकाल्छौं त IL 0 minus निकाल्छौं है त IL के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 माइनस मा है त हिजो हामी के कुनै पनि भेरिएबल को भ्यालु 0 माइनस मा कसरी निकाल्ने के डिस्कस गरेका छ त यस छ कि छैन छैन ओके सो टुडे we first before find means यो कुनै पनि भेरिएबल यो मात्र भेरिएबल हैन IL 0 माइनस मात्र हैन कुनै पनि भेरिएबल को भ्यालु 0 माइनस मा निकाल्ने हाम्रो हामीसँग कतिवटा अप्सन छ त्यो हामी डिस्कस गरौँ यो के हो कुनै दिन चाहिँ आफै चाहिँ एडमिट हुन्छन् कुनै दिन यो एडमिट गर्नुपर्ने हुन्छ के हो यो सिस्टम नै थाहा भएन तिमीहरू आफै एडमिट हुन्छौ यहाँ आज चाहिँ एडमिट गर्नु परिरहेछ ओके यहाँ हामी ओके त हाउ टु यहाँ लेखेको छ how to find the value of any variable at t equal to 0 minus है कुनै पनि भेरिएबल को भ्यालु 0 माइनस मा कसरी निकाल्ने त we have to apply either of these two method है यो दुईटा मेथड मा चाहिँ कुनै एउटा एप्लाई गर्नुपर्छ त फर्स्ट मेथड के हो by applying observation at t equal to 0 minus यो मेथडले दिएन भन्ने मात्र सेकेन्ड मेथड हामी एप्लाई गर्छौं that is we have to draw इक्विभ्यालेन्ट सर्किट एट t equal to 0 minus है त म फेरि सोधिरहन्छु कुनै पनि भेरिएबल को भ्यालु 0 माइनस मा निकाल्ने मेथड के हो त यो दुईटा मध्ये कुनै एप्लाई गर्ने फर्स्ट मेथड के हो बाइ एप्लाइङ अब्जर्भेसन एट t equal to 0 minus यस यो मेथडले दिएन भने कि मात्र हामी सेकेन्ड मेथड एप्लाई गर्ने दैट इज सेकेन्ड मेथड के हो ड्र इक्विभ्यालेन्ट सर्किट एट t equal to 0 minus है त हामी ब्याक बुझ्यो हैन ओके त हामी यहाँ स्लाइड में आ जाओ तो हामीलाई के निकाल्नु छ त IL 0 माइनस है त IL के हो भेरिएबल हो है कुन टाइम में निकाल्नु छ त 0 माइनस में है त कुनै पनि भेरिएबल को भ्यालु हामीलाई 0 माइनस में निकाल्ने मेथड के हो बाइ अब्जर्भेसन एट t equal to 0 माइनस अब यो एप्लाई गरौँ यसो त यो एप्लाई गर्नलाई कहाँबाट स्टार्ट गर्ने यो स्विचबाट है त हामी के गर्ने t equal to 0 मा यो स्विच के गरेको छ त क्लोज गरेका छ त एक्चुअली हामीलाई कुन टाइम मा चाहियो अब्जर्भेसन 0 माइनस मा त यो 0 माइनस मा स्विच के हुन्छ ओपन हुन्छ है ओपन भएपछि
यो इन्डक्टरमा कुनै पनि भोल्टेज एप्लाई भयो त या कुनै क्लोज लुपमा भयो त भएन है। त त्यही भएर यसले के हुन्छ अब्जर्भेसनबाट नै के हुन्छ IL0 माइनसको भ्यालु आयो। IL0 माइनसको भ्यालु यो ओपन भएपछि यहाँ करेन्ट नै जाँदैन है। त के हुने भयो 0 हुने भयो है। सपोज गरौँ यो हामीले भनेको थियो नि अब्जर्भेसन 0 माइनसले दिएन भनेदेखि मात्र अर्को मेथड के हो त सेकेन्ड मेथड we have to draw equivalent circuit at t equal to 0 minus। है कुन बेला त्यो चाहिँ फर्स्ट मेथडले दिँदैन। फर टाइम बिङ सपोज गरौँ हामीसँग यो सर्किट छ है, यो होइन अर्कै सर्किट छ, मानौ यहाँ चाहिँ हामी जस्ट यसलाई अर्को सर्किट भनिरहेको छौँ है, यसरी छ है। यहाँ चाहिँ VS भनौँ एउटा सोर्स है। अब मानौ यो सर्किट दिएको छ है। अब एगेन सपोज गरौँ हामीलाई यहाँको IL0 माइनस निकाल्नु छ है। त हामी के गर्छौँ फर्स्ट मेथड के गर्छौँ त अब्जर्भेसन है। त हामी के हेऱ्यौँ यहाँ स्विचबाट अब्जर्भेसन स्टार्ट गर्छौँ। त t इक्वल टु 0 मा यो स्विच के गरेछ क्लोज गरेछ है। त एक्चुअली हामीलाई कुन टाइममा चाहियो 0 माइनसमा। त 0 माइनसमा यो के हुन्छ ओपन हुन्छ। त यो ओपन भए पनि यो हेरौँ त इन्डक्टरमा यो भोल्टेज त एप्लाइड भएन, तर यो भोल्टेज अर्को भोल्टेज एप्लाइड भएको भएन। सो यो सर्किट भएको भए हामी अब्जर्भेसनबाट आउँदैन थियो, हामी के गर्नु पर्थ्यो यसको इक्विभलेन्ट सर्किट ड्र गर्नु पर्थ्यो t इक्वल टु 0 माइनस, अनि सल्भ गरेपछि मात्र IL0 माइनसको भ्यालु आउँथ्यो। बुझ्यो होइन। त कुन बेला चाहिँ डाइरेक्ट अब्जर्भेसनबाट दिन्छ कुन बेला दिँदैन भनेर इक्जाम्पल गर्नलाई मात्र मैले यो चाहिँ यो अर्को सर्किट नै हामी सपोज गर्यौँ है। यो भएको भयो। क्लियर भयो त? हेलो Yes, sir. भएको कुन बेला चाहिँ अब्जर्भेसनले दिन्छ कुन बेला दिँदैन है। ओके, तो हामी यहाँ चाहिँ यो सर्किटमा IL0 माइनसको भ्यालु के आयो 0 आयो, बाई अब्जर्भेसन नै आयो है। तो IL0 माइनस इज 0। अब हामी प्र्याक्टिकलको कुरा गरौँ है। त प्र्याक्टिकलको कुरा गर्दा हामी सपोज गरौँ यहाँ एउटा एमिटर हामी कनेक्ट गरेका छौँ यो सर्किटमा है, एमिटर कनेक्ट गरेका छौँ। अब चाहिँ एमिटर यो चाहिँ स्विच क्लोज हुनुभन्दा पहिलासम्म यो एमिटरले कति देखाउँछ त 0 देखाउँछ है। भएको यसको पोइन्टर कहाँ हुन्छ त 0 मा हुन्छ। त यो यसको मतलब के भयो यहाँबाट प्र्याक्टिकली कुरा गर्दाखेरि IL0 माइनसको भ्यालु कति आउँछ त 0 आउँछ यो एमिटरकोबाट रिडिङबाट है। अब के गरौँ यो जति भोल्टेज 1 मेगाभोल्ट 1000 मेगाभोल्ट गिगाभोल्ट जे भए पनि है, मानव चाहिँ यो भोल्टेज भ्यालु नै तिम्रो कति छ 2 मेगाभोल्ट नै छ, एकदम ठुलो या सानो 1 भोल्ट 2 भोल्ट जे पनि छ सपोज गरौँ। अब के गरौँ भने यो स्विच क्लोज गरौँ है। त क्लोज गर्ने बित्तिकै हामी के पाउँछौँ यो एमिटरले के दिन्छ यो जति भोल्टेज किन नहो यो एमिटरले कति देखाउँछ हामी यो पनि के हुन्छ त IL0 प्लस को भ्यालु पनि गर्ने बित्तिकै 0 प्लस के हो जस्ट आफ्टर चेन्ज है। त गर्ने बित्तिकैको भ्यालु पनि कति हुन्छ 0 नै हुन्छ है। यो जति 1 मेगाभोल्ट 2 भोल्ट 10 भोल्ट 1000 मेगाभोल्ट जति भए पनि यो स्विच क्लोज गर्ने बित्तिकै यो एमिटरको पोइन्टर कहाँ हुन्छ 0 मै हुन्छ। तर आफ्टर फ्यु माइक्रो सेकेन्ड इट विल इन्डिकेट सर्टेन भ्यालु। तर यो क्लोज गर्ने बित्तिकै यो इन्डक्टरको करेन्ट के हुन्छ 0 नै हुन्छ। यसको मतलब के हो भनेदेखि प्र्याक्टिकली हामीलाई थाहा भयो कि यो इन्डक्टरको करेन्ट चाहिँ इन्स्टेन्टेनियसली चेन्ज हुँदैन। यसको मतलब 0 माइनसमा जुन इन्डक्टरको करेन्ट हुन्छ त्यही करेन्ट 0 प्लसमा हुन्छ, प्रोभाइडेड यो जति भोल्टेज किन नचेन्ज होस् है। यो भोल्टेज सप्लाई किन जति एप्लाई गरे पनि यो IL0 माइनसको भ्यालु जति हुन्छ त्यही भ्यालु IL0 प्लसको भ्यालु हुन्छ। कुनै सर्किटमा पछि हेरौँला IL0 माइनसको भ्यालु 2 एम्पियर छ भनेदेखि त्यो सर्किटमा जति सुकै चेन्ज भए पनि IL0 प्लसको भ्यालु पनि के हुन्छ 2 एम्पियर नै हुन्छ। त भनेको इन्डक्टरको नेचर के हो यसले इन्स्टेन्टेनियसली करेन्टलाई चेन्ज गर्न दिँदैन है। त हामीलाई प्र्याक्टिकली थाहा छ कि इन्डक्टरको करेन्ट चाहिँ इन्स्टेन्टेनियसली चेन्ज हुँदैन।
तर अब यही कुरालाई हामी थ्योरेटिकली प्रुभ गरौँ, प्र्याक्टिकली हामी एमिटर कनेक्ट गरेर प्रुभ गर्यौँ होइन। अब थ्योरेटिकली प्रुभ गर्नलाई जस्ट उल्टो सपोज गर्ने, के सपोज गरिदिने, सपोज द्याट द करेन्ट थ्रु इन्डक्टर क्यान चेन्ज इन्स्टेन्टेनियसली है। हामी जस्ट उल्टो सपोज गर्यो है। द्याट इज आइएल 0 माइनसको भ्यालु यो हामीले 0 प्र्याक्टिकल थाहा छ 0 छ, तर 0 नभएर हामीले के सपोज गरिदियो, सम भ्यालु अफ द करेन्ट है। त सम 1 एम्पियर 5 एम्पियर जुन पनि 2 एम्पियर द्याट इज कन्स्टेन्ट है, यो सपोज गरिदियो। अब यो सपोज गर्यो अनि यो एप्लाई गर्दै जाँदा यो चाहिँ सपोजिसन हामी एप्लाई गर्दै जाउँ है। अनि फाइनली यो सर्किटमा यस्तो एउटा रिजल्ट आउँछ, एउटा भ्यालु आउँछ विच इज नेभर पोसिबल। यसको मतलब के हो, मलाई चार्ज राख्नु भनेर दियो नि त हजुरले नै, अनि चार्जमै छ त। हेलो माइक म्युट गर, कसले बोलिरहेछ? पर्दाखेरि माइक ओके। त यहाँ हामी यो एप्लाई गर्दाखेरि यो सपोजिसन चाहिँ करेन्ट चाहिँ चेन्ज हुन्छ इन्स्टेन्टेनियसली, फाइनली एउटा यस्तो रिजल्ट आउँछ विच इज नेभर पोसिबल है। त त्यसबाट हामी के कन्क्लुड गर्छौँ, हामीले यो सपोज गरेका थियौँ त्यो चाहिँ नहुने रहेछ है। भनेको हामीले जस्ट यसको उल्टो हुने रहेछ। भनेको यहाँ हामी के सपोज गरेर अगाडि बढ्यौँ, इन्डक्टरको करेन्ट इन्स्टेन्टेनियसली चेन्ज हुन्छ। त फाइनली के कन्क्लुजनमा पुग्छौँ, इन्डक्टरको करेन्ट चाहिँ इन्स्टेन्टेनियसली चेन्ज हुँदैन। त यहाँ हामी 1 सेकेन्ड, suppose that the current through inductor can change instantaneously, that is IL0 plus is equal to some value, that some value that is constant. अब DIL भनेको के हो, स्मलेस्ट चेन्ज इन करेन्ट। त यो दुईटा करेन्टको डिफरेन्स IL0 प्लस माइनस IL0 माइनस। त IL0 प्लस को भ्यालु कति छ, सम कन्स्टेन्ट। IL0 माइनस को भ्यालु कति निकाल्यो, 0। त कन्स्टेन्ट माइनस 0 इज इक्वल टु कन्स्टेन्ट। सेम में dt भनेको के हो, स्मलेस्ट चेन्ज इन टाइम। त 0 प्लस माइनस वाट, 0 माइनस, त इज इक्वल टु वाट, 0। यो 0 प्लस एन्ड 0 माइनस के हो, भेरी क्लोज टु 0। सो डिफरेन्स के हुन्छ त, यसको 0 नै हुन्छ। अब डिआइएल अपन डिटी, त डिआइएल को भ्यालु कति निकाले, कन्स्टेन्ट। डिटी को भ्यालु कति, 0। त कन्स्टेन्ट डिभाइड बाई 0 इज इक्वल टु इन्फिनिटी है। अब यहाँ के गरौँ, बोथ साइड एल ले इंडक्टेंस को वैल्यू ले मल्टीप्लाई करो, तो एल डी आई अपॉन डी टी इज इक्वल टू एल इंटू इन्फिनिटी। एल इंटू इन्फिनिटी इज नथिंग बट इन्फिनिटी। अनि एल डी आई एल अपॉन डी टी भनेको के हो, भिएल को एक्सप्रेसन हो। तो दैट इज भिएल इज इक्वल टू व्हाट, इन्फिनिटी है। तो विच इज व्हाट भनेको भिएल इज इक्वल टू इन्फिनिटी। अब भिएल भनेको क्या हो, यो इंडक्टर को भोल्टेज हो। अनि भिआर भनेको कहाँको, रेजिस्टर को भोल्टेज हो। त यो भिएल र भिआर कसले सप्लाई गर्ने हो, यो चाहिँ हाम्रो भोल्टेज सोर्सले है, यो सप्लाई भोल्टेजले। सो कुनै के त्यहाँ कुनै पनि प्र्याक्टिकल सोर्स छ जसले एउटा इन्फिनाइट एमाउन्ट अफ भोल्टेज सप्लाई गर्न सक्छ त, नेभर पोसिबल है। किनभनेदेखि यो भोल्टेज सोर्सले एउटा डिफिनिट एमाउन्ट अफ द भोल्टेज मात्र सप्लाई गर्छ। यो 2 भोल्ट हो भने 2 भोल्ट मात्र सप्लाई गर्छ, 5 भोल्ट को भनेदेखि 5 भोल्ट मात्र सप्लाई गर्छ, इन्फिनाइट नेभर। तर हाम्रो के हुनु पर्यो, अब इन्डक्टर को भोल्टेज के हुनु पर्यो, इन्फिनाइट हुनु पर्यो। त यो भोल्टेज सोर्सले यो चाहिँ सप्लाई गर्न सक्छ त सक्दैन। त यो के हो, विच इज इम्पोसिबल। अब किन यो इम्पोसिबल आएको, किनभने हामीले यो सपोज गरेको छौँ त्यो रङ छ। के सपोज गरेको थियो, करेन्ट थ्रु इन्डक्टर क्यान चेन्ज इन्स्टेन्टेनियसली। त अब कन्क्लुजनमा के पुग्छौँ, करेन्ट थ्रु इन्डक्टर क्यान नट चेन्ज इन्स्टेन्टेनियसली। द्याट इज IL0 प्लस इज इक्वल टु के हुन्छ त, IL0 माइनस। यसलाई इक्वेसन 1 भन्यो है। अब यो इक्वेसन 1 लाई नै हामी के भन्छौँ, कन्टिन्युटी रिलेसन फर इन्डक्टर। त कहिलेकाहीँ तिमीलाई एक्जाममा सोधिरहन्छ, स्टेट एन्ड एक्सप्लेन कन्टिन्युटी रिलेसन फर इन्डक्टर है। त स्टेटमेन्ट के भयो, द करेन्ट थ्रु इन्डक्टर क्यान नट चेन्ज इन्स्टेन्टेनियसली। द्याट इज IL0 प्लस इज इक्वल टु व्हाट, IL0 माइनस। यो भयो स्टेटमेन्ट। अब यसलाई एक्सप्लेन गर्नु भनेको यो प्रुभ गर्नु, यो चाहिँ प्रुभ गर्नलाई हामीले यहाँदेखि यो सबै गरे हो यहाँसम्म हो कि न। त यो प्रुभ गर्नु पर्यो है, त भनेको यो चाहिँ गर्नु पर्यो। अब त हामी यो चाहिँ हामीले अहिले जब भर्खरै के प्रुभ गर्यो,
द करेन्ट थ्रु इन्डक्टर क्यान नट चेन्ज इन्स्टेन्टेनियसली। तर यो इन्डक्टरको भोल्टेज के हुन्छ भनेदेखि इन्स्टेन्टेनियसली चेन्ज हुन्छ है। त्यही लेखेको छ, दो द करेन्ट थ्रु इन्डक्टर क्यान नट चेन्ज इन्स्टेन्टेनियसली बट द भोल्टेज डज। भोल्टेज डज भनेको के हो, द भोल्टेज अफ इन्डक्टर क्यान चेन्ज इन्स्टेन्टेनियसली, द्याट इज VL0 प्लस इज नट इक्वल टु VL0 माइनस भनेको यो चाहिँ त कहिलेकाहीँ यही प्रुभ गर्न भन्छ है, प्रुभ द्याट करेन्ट थ्रु इन्डक्टर क्यान नट चेन्ज इन्स्टेन्टेनियसली बट भोल्टेज डज। त करेन्ट थ्रु instantaneously cannot change current through inductor cannot change instantaneously। यहाँसम्म प्रुभ गर्यो। अब यो प्रुभ गर्नु पर्यो है। त यो प्रुभ गर्नलाई हामी के गर्नु पर्यो, VL0 माइनस को भ्यालु निकाल्नु पर्यो अनि VL0 प्लस को भ्यालु निकाल्नु पर्यो है। अनि दुईटै हामी हेर्छौँ के इक्वल छैन। त त्यसबाट हामी के भन्छौँ, इन्डक्टरको भोल्टेज चाहिँ इन्स्टेन्टेनियसली चेन्ज हुन्छ। इन्स्टेन्टेनियसली मिन्स इन जिरो टाइम, इन नो टाइम भन्दा पनि हुन्छ है। ओके, त यो चाहिँ हामी प्रुभ गर्नलाई एगेन के गर्नु पर्यो, VL0 माइनस को भ्यालु निकाल्नु पर्यो है। त VL के हो, एगेन भेरिएबल हो। कुन टाइममा निकाल्नु छ त, 0 माइनसमा है। त कुनै पनि भेरिएबलको भ्यालु 0 माइनसमा निकाल्ने कतिवटा मेथड हो भन त, ल एकजनाले भन्नु पर्यो कतिवटा मेथड हो। यस, दुईटा कुन कुन? अब्जर्भेसन र क्याल्कुलेसन T+1। तिमी अब्जर्भेसन मात्र भनेर पुग्दैन। अब्जर्भेसन एट व्हाट टाइम, टाइम इज इम्पोर्टेन्ट है। या कुन टाइम, T equals to 0 minus। यस, अब्जर्भेसन एट 0 माइनस। यसले दिएन, दुईटा मेथड त हो, त दुईटा मध्ये एउटा कुनै हो के। त यसले दिएन भनेदेखि मात्र अर्को कुन मेथड हो। यस, अब्जर्भेसन एट 0 माइनस ले दिएन भनेदेखि मात्र अर्को मेथड हो। कुन मेथड हो, सेकेन्ड मेथड? ड्र इक्विभ्यालेन्ट सर्किट एट T इक्वल्स टु 0 माइनस। यस, यो टाइम चाहिँ इम्पोर्टेन्ट हो है, टाइम भन्नुपर्छ। त हामी पहिला VL0 माइनस को भ्यालु निकाल्नु छ, अब्जर्भेसनबाट जाऊ। त अब्जर्भेसन कहाँबाट स्टार्ट गर्ने, स्विचबाट। त स्विच पहिला हेर्ने 0 मा, 0 मा के गरेको छ, क्लोज। त एक्चुअली हामीलाई कुन टाइममा चाहियो, 0 माइनसमा। त 0 माइनसमा भन त यो स्विच के हुन्छ, ओपन ओपन हुन्छ। त ओपन, यो ओपन भएपछि यो सबै सप्लाई भोल्टेज के हुन्छ, यो ओपन सर्किटमा एपियर हुन्छ है यहाँ मात्र। त यहाँ चाहिँ यो इन्डक्टर कुनै पनि क्लोज लुपमा भएन, या कुनै पनि भोल्टेज एप्लाई भएन भनेको VL0 माइनस को भ्यालु अब्जर्भेसन नैबाट नै आयो। त अब्जर्भेसनबाट VL0 माइनस को भ्यालु कति भयो, 0 भयो। किनभने 0 माइनसमा यो स्विच ओपन हुन्छ अनि यो सबै सप्लाई भोल्टेज के हुन्छ, यो स्विचमा एपियर हुन्छ। यहाँ एउटा भोल्टमिटर यो स्विचमा जोड्यो भनेदेखि के पाउँछ भनेदेखि त्यो भोल्टमिटरले कति V0 देखाउँछ है, यो ओपन भएको बेलामा। त यो अब्जर्भेसनबाट नै आयो VL0 माइनस इक्वल टु 0। अनि अब्जर्भेसनबाट नै हामी यहाँ निकालिसकेका छौँ IL0 माइनस को भ्यालु कति, 0 है। त अब फ्रम कन्टिन्युटी, अब यो जति भोल्टेज किन नहोस् है, हामी 1 गिगाभोल्ट, 1 मेगाभोल्ट, 1 भोल्ट, 5 भोल्ट जति भए पनि हामीलाई कन्टिन्युटी रिलेसनबाट के हुन्छ, IL0 प्लस को भ्यालु कति हुन्छ, IL0 माइनस। त IL0 माइनस को भ्यालु कति, 0 है। त यसको मतलब यो सर्किटमा यो जति यो भोल्टेज भए पनि यो 0 प्लसमा IL0 प्लस को भ्यालु कति हुने भयो, 0 नै हुने भयो है। अब फर्दर यो गर्नुभन्दा पहिला एउटा हामी सर्ट सर्किट र ओपन सर्किटको डिफिनिसनतिर जाउँ है। अनि त्यसपछि फेरि कन्टिन्यू यहाँबाट गरौँला है। त यसको लागि हामी ओके, यहाँ है, यो चाहिँ मैले यहाँ गरेको छु है, यो चाहिँ है। अब भन, तिमीलाई कसैले भनेको छ सर्ट सर्किटको इक्विभ्यालेन्ट भनेको सर्किट ड्र गर। त सर्ट सर्किट यही हो किन, दुईटा पोइन्ट लिन्छौँ अनि त्यहाँ के हुन्छ, एउटा कन्डक्टिङ पाथ, यही सर्ट सर्किटको होइन सिम्बल हो है। दुईटा पोइन्टलाई एउटा कन्डक्टिङ पाथले जोड्ने, त यो सर्ट सर्किट हो है। अब सर्ट सर्किटमा म्याथमेटिकल, यो त चाहिँ फिजिकली तिमीले रिप्रेजेन्ट गर्यो या इलेक्ट्रिकली रिप्रेजेन्ट गर्यो। अब म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्छौ, यो सर्ट सर्किटमा भोल्टेज कति हुन्छ, 0 हुन्छ। तर करेन्ट सर्ट सर्किटमा के हुन्छ, करेन्ट 0 हुन्छ त हुँदैन है।
मैथमेटिकल के हो सर्ट सर्किट को डिफिनेसन के हो वोल्टेज इक्वल टू 0 बट करेन्ट इज नॉट इक्वल टू 0 एंड रेजिस्टेंस चेन्ज टू व्हाट यसको रेजिस्टेंस कति 0 त यो अब सपोज गरौँ कसैले तिमीलाई यो एक्सप्रेसन दिएको छ कुनै इलिमेन्टमा भोल्टेज 0 छ अनि करेन्ट 0 छैन त भने पक्कै के भन्छौ यहाँ पक्कै त्यहाँ के भयो होला सर्ट सर्किट होला भनेको यो एक्सप्रेसन दिएको छ भने कि यो सर्ट सर्किट बन्न सक्छौ है सेम में यसरी सिम्बल दिएको छ भने कि तिमी मैथमेटिकल एक्सप्रेसन यसरी लेख्न सक्छौ भनेको एक अर्काका या पूरक हुन् यो मैथमेटिकल एक्सप्रेसन तिमीलाई थाहा छ भने कि यो सर्ट सर्किट त्यहाँ भएको होला या सर्ट सर्किट यसरी दिएको छ भने यो रिलेसन चाहिँ होल्ड्स गर्छ भनेर भन्छौ सेम में ओपन सर्किट को सिम्बल के हो यो के दुईटा पोइन्ट कन्डक्टिभ पाथ अनि बीचमा के एयर ग्याप अनि त्यसलाई नै ओपन सर्किट को यो सिम्बल भयो अब मैथमेटिकली यो ओपन सर्किटलाई रिप्रेजेन्ट गर्ने कति हो करेन्ट इज इक्वल टू 0 अनि भोल्टेज इज नट इक्वल टू 0 है अनि आर टेन्स टू व्हाट इन्फिनाइट है यही हो हैन हो सुनिरहेछ हैन सबैले हेलो सुनिरहेछौँ सर ओके त मन कुनैमा यो मैथमेटिकल एक्सप्रेसन दियो भनेदेखि तिमी के भन्छौ पक्कै यहाँ चाहिँ ओपन सर्किट भएको होला है या ओपन सर्किट यसरी सिम्बल दिएको छ भने कि यो रिलेसनहरु होल्ड गर्छ भनेर भन्छौ है हो कि हैन त यो डेफिनिसन भयो है यो मैथमेटिकल डेफिनिसन भयो ओपन सर्किट को यो चाहिँ के भयो भनेदेखि फिजिकल रिप्रेजेन्टेसन भयो है ओपन सर्किट को सेम में सर्ट सर्किट को फिजिकल रिप्रेजेन्टेसन यो हो अनि मैथमेटिकल एक्सप्रेसन यो हो यो थाहा छ भने यो भन्न सक्छौ यो थाहा छ भने यो भन्न सक्छौ सेम में यो थाहा छ भने कि यो ओपन सर्किट हो यो ओपन सर्किट बनाएको छ भने यो होल्ड गर्छ भन्छौ है ओके त यो चाहिँ कन्सेप्ट हामी ओपन सर्किट र सर्ट सर्किट को यो पुरै कोर्समा यो एप्लाई गर्छौ है त हामी अगेन कन्टिन्यू गर्नतिर जाउँ है त हामीलाई यहाँ थाहा भइसक्यो यहाँ सर्किटमा यो करेन्ट यो भोल्टेज जति भए पनि आइएल 0 प्लस को भ्यालु कति हुन्छ त 0 हुन्छ है यहाँ ओके अब के गरौँ अब VL 0 माइनस को भ्यालु त निकालिसक्यो अनि यो पनि कन्टिन्युटी रिलेसन पनि लेखिसक्यो कन्टिन्युटी रिलेसनबाट हामीलाई थाहा भइसक्यो यो भोल्टेज को जति भ्यालु भए पनि आइएल 0 प्लस को भ्यालु कति यो गिभन सर्किटमा 0 हो है अब के गरौँ कुन भ्यालु निकालौं VL 0 प्लस त VL के हो भेरिएबल हो त भेरिएबल को भ्यालु कुन टाइममा निकाल्नु छ 0 प्लस मा त अहिले नै हामी यो भेरिएबल मात्र हैन कुनै पनि भेरिएबल को भ्यालु 0 प्लस मा कसरी निकाल्ने भन्ने पहिला लेखिहालौं त्यसपछि हामी निकाल्नतिर जाउँला है ओके त यो चाहिँ अगेन चाहिँ अघिकै स्लाइडमा यहाँ जाउँ है ओके त यहाँ क्वेशन के छ how to find the value of any variable at t is equal to 0 plus अघि यहाँ के लेख्यो how to find a value of any variable at t is equal to 0 minus अनि नेक्स्ट यहाँ क्वेशन के लेख्दै छौ how to find the value of any variable at t is equal to 0 plus है कसरी निकाल्ने त यहाँ पनि निकाल्नलाई के हुन्छ गिभन भेरिएबललाई हामी के गर्छौ दुईटा पार्टमा डिवाइड गर्छौ कि त the variable must be divided into what अब यो एन्सर लेख्दै छौ the variable must be divided into two groups the first group के हुन्छ त continuity group variable है त continuity group variable भनेको के हो IL 0 plus VC 0 plus र Q 0 plus यो तीनटा भेरिएबललाई हामी के भन्छौ कन्टिन्युटी ग्रुप भेरिएबल यो बाहेक अरु कुनै पनि भेरिएबल छ भने त्यसलाई हामी के भन्छौ नन कन्टिन्युटी ग्रुप भेरिएबल है ओके अब कन्टिन्युटी ग्रुप भेरिएबल छ भने कि हामीलाई मानौ आइएल 0 प्लस को भ्यालु VC 0 प्लस को भ्यालु Q 0 प्लस को भ्यालु निकाल्नु छ भने कि यिनीहरुको भ्यालु हामी 0 प्लस मा ननिकालेर हामी के निकाल्छौ यिनीहरुको करस्पोन्डिङ भ्यालु 0 माइनस मा निकाल्छौ मानौ आइएल 0 प्लस को भ्यालु निकाल्नु छ भने कि हामी आइएल 0 माइनस को भ्यालु निकाल्छौ VC 0 प्लस को भने पनि हामी VC 0 प्लस को भ्यालु निकाल्दैनौ के निकाल्छौ VC 0 माइनस को भ्यालु निकाल्छौ Q0 प्लस को भ्यालु भने पनि हामी Q0 माइनस को भ्यालु निकाल्छौं त हेरौं त IL के हो भेरिएबल हो VC के हो भेरिएबल हो Q के हो भेरिएबल हो यिनीहरुको भ्यालु कुन टाइममा चाहियो 0 माइनस त भेरिएबल को भ्यालु 0 माइनस सम्म हामी भर्खरै यहाँ पढ्या हो के कुन मेथड हो दुईटा मेथड मध्ये कुनै एउटा फर्स्ट मेथड के हो अब्जर्भेसन एट t = 0 माइनस यसले दिएन भन्देखि मात्र you have to draw equivalent circuit at t = 0 minus and then you have to solve
अब यो बाहेक यो तीनवटा भेरिएबल बाहेक अरु कुनै पनि भेरिएबल छ भनेदेखि त्यसलाई हामी के भन्छौं नन कन्टिन्युटी ग्रुप भेरिएबल। तब यसलाई कसरी फाइन्ड आउट गर्ने त नन कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु 0+ मा कसरी निकाल्ने हाउ टु फाइन्ड त त्यसको लागि एउटा मेथड छ त्यो के मेथड हो गिभन सर्किटको इक्विभ्यालेन्ट सर्किट ड्रा गर्ने कुन टाइममा 0+ मा अनि त्यो इक्विभ्यालेन्ट सर्किटलाई हामीले सल्भ गरेपछि अरु भेरिएबलको भ्यालु 0+ मा आउँछ है। त ल एकजनाले फेरि रिपिट गर्ने यही कुरा है यो आजको तिमीले बुझेछ भनेदेखि क्लास जुन पनि हामी सर्किट सल्भ गर्न सक्छौं है भनेको के हामी आज पढ्ने यो एडमिट किन गर्नु परिरहेछ कुनै बेला गर्नु पर्दैन यो कुनै बेला पर्छ किन हो यो सर त्यो बाइपास द लबीको मिलाउनु पर्छ होला के गर्नु पर्छ त्यो पार्टिसिपेसनको त्यो साइडको तीनटा डट छ नि यो तीनटा डट अनि के गर्नु पर्छ हैन सर स्टुडेन्टहरु भएको त्यो स्टुडेन्टहरुको एक त नि यो पार्टिसिपेन्ट हो यस सर अनि यहाँ अनि त्यो म्यानेज परमिसन गर्ने म्यानेज परमिसन त्यसमा अनि हुप क्यान बाइपास लबी भनेर देखाउँछ केही आएन त यहाँ के ओन्ली मिटिङ अर्गनाइजर क्यान मेक चेन्ज भनेर भनिरहेछ does not have permission to make change. Okay, छोडो है बाय हेलो यो भिजिबल छ यस सर ओके स्लाइड भिजिबल छैन ओके हामी अब चाहिँ के निकाल्नु पर्यो भिएल वन सेकेन्ड है भनेको भेरिएबलको ल तिमीहरुले नै रिपिट गर्न भेरिएबलको भ्यालु 0+ मा कसरी निकाल्ने यस एकजनाले भन्नु पर्यो एकजना भन्नु पर्यो भेरिएबलको भ्यालु 0+ मा कसरी निकाल्ने वन सेकेन्ड ल स्लाइड नै देखाइदिन्छु ल कसरी निकाल्ने एकचोटि रिपिट मात्र गर मैले आज पढाउने भनेको दुईटा मात्र हो के 0- मा कसरी निकाल्ने भेरिएबलको भ्यालु 0+ मा कसरी निकाल्ने यो मात्र बुझ्या छ भनेदेखि जुन पनि गर्न सक्छ है सर्किट ल भन त यो हेरेर नै भन 0+ मा कसरी निकाल्ने ल एकजना भन न यही कुरालाई रिपिट गर न स्लाइड भिजिबल छैन हेलो continuity variable like say observation at अलि आवाज तिम्रो ठुलो गर्नु पर्यो माइक भन त के continuity variable लाई चाहिँ हैन त्यसै भन्नु पर्दैन तिमीले के भन्नु पर्यो पहिला गिभन भेरिएबललाई चेक गर्ने कन्टिन्युटी भेरिएबल हो कि नन कन्टिन्युटी ग्रुप भेरिएबल है हो कि हैन कुनै अब तिमीलाई जुन पनि भेरिएबल छ भने त्यो त चेक गर्नु पर्यो यो फर्स्ट ग्रुपमा पर्छ कि सेकेन्ड ग्रुपमा हो कि हैन त कन्टिन्युटी ग्रुप भेरिएबल हो कि नन कन्टिन्युटी ग्रुप भेरिएबल त कन्टिन्युटी भेरिएबल कुन कुन हो आईएल हो भिसी हो र क्यू हो यसरी भन्नु पर्यो है त यो कन्टिन्युटी भेरिएबलको भ्यालु हामी 0+ मा ननिकालेर के निकाल्छौं कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु 0- मा निकाल्छौं अब 0- मा निकाल्ने मेथड कुनै पनि भेरिएबलको भ्यालु 0- मा निकाल्ने मेथड हामी यहाँ पढिसकेका छ कि छैन छ के फर्स्ट मेथड के हो अब्जर्भेसन एट t = 0- यसले दिएन भनेदेखि सेकेन्ड मेथड के हो त ड्रा इक्विभ्यालेन्ट सर्किट एट 0- ओके त यो भयो कन्टिन्युटी नन कन्टिन्युटी ग्रुप भेरिएबलको भ्यालु निकाल्ने मेथड के हो हामीले गिभन सर्किटको इक्विभ्यालेन्ट सर्किट ड्रा गर्नुपर्छ कुन टाइममा 0+ मा अनि सल्भ गर्नुपर्छ ल यो कुरा म फेरि एकछिन पछि सोध्छु है सबैलाई त यसै नै एक्सप्लेन गर्नुपर्ने हुन्छ है तिमीहरूले बुझ्यौ हैन यो दुईटा आजको दुईटा यो चाहिँ स्लाइड मात्र बुझ्यो भनेदेखि जुन पनि न्युमेरिकल गर्छौ है
फर्स्ट के हाउ टू फाइन्ड द भेरिएबल एट 0 माइनस, हाउ टू फाइन्ड द भेरिएबल एट 0 प्लस, एनी भेरिएबल एट 0 प्लस, एनी भेरिएबल एट 0 माइनस। अनि ओपन सर्किट र सर्ट सर्किटको डिफिनिसन यो चाहिँ बुझ्यो भनेदेखि यो स्लाइडमा त तिमीले बुझ्यो भनेदेखि जुन पनि सर न्युमेरिकल गर्न सक्छौ। ओके, त हामी ओके त हामी यहाँ चाहिँ के गर्नु छ त, अब VL 0 प्लस को भ्यालु निकाल्नु छ है। त VL के हो, भेरिएबल हो, कुन टाइममा निकाल्नु छ, 0 प्लसमा है, हो कि हैन। त कुनै पनि भेरिएबल 0 प्लसमा निकाल्ने मेथड के हो ल भन त। यस, रिपिट गरौँ। त्यो के रे कन्टिन्युटी ग्रुप भेरिएबल हो कि होइन भनेर पहिला हेर्ने, अनि होइन भने नन कन्टिन्युटीमा गएर इक्विभ्यालेन्ट सर्किट बनाउने, हो भने त्यो अगाडिको मेथड युज गर्ने, दुईटा मध्येमा। भनेको अब त्यसै हैन, भनेको नन कन्टिन्युटीको रो भनेदेखि ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 प्लस गर्ने। त इक्विभ्यालेन्ट सर्किट मात्र भनेर पुग्दैन, कुन टाइममा हो भनेर भन्नै पर्छ है तिमीलाई। त हामी अब VL लो है, त VL के कन्टिन्युटी ग्रुप भेरिएबल हो त, हामीलाई VL 0 प्लस चाहियो हो कि हैन। त कन्टिन्युटी ग्रुप भेरिएबल हो यो, होइन। यस होइन हैन। त होइन भनेदेखि यसलाई निकाल्नलाई के गर्नु पर्यो, इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो कुन टाइममा, 0 प्लसमा। त यहाँ चाहिँ हाम्रो यहाँ इक्विभ्यालेन्ट सर्किट एट t = 0 प्लस माथि लेखिदिने या तल लेखिदिने। त हामी के गर्नु पर्यो, इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो कुन टाइममा, 0 प्लसमा है। त हामी कहाँबाट स्टार्ट गर्ने, अगेन ओरिजिनल सर्किटको स्विचबाट। त स्विच t = 0 मा के गरेछ त, क्लोज। त एक्चुअली हामीलाई कुन टाइममा ड्र गर्नु छ, 0 प्लसमा। त 0 प्लसमा यो स्विच के हुन्छ, क्लोज नै हुन्छ। त क्लोज देखायो है। अब रेजिस्टरको नेचर कुनै पनि टाइममा चेन्ज हुँदैन, जति ओमको हो त्यति गर्छ। त यो R ओमको हो, R ओम नै हुन्छ है। ओके, अब चाहिँ नेचर कसको चेन्ज हुन्छ, इन्डक्टरको है। त इन्डक्टर यहाँ चाहिँ इन्डक्टर छ, त यहाँ के गर्ने, इन्डक्टर देखाउने तर यहाँ चाहिँ एउटा यो भएछ, यहाँ चाहिँ प्रिन्ट आएको छैन। यहाँ के हुनुपर्छ, ड्यास ड्यास ड्यास। इन्डक्टर त छ फिजिकली, तर यहाँ ड्यास राख्ने है। यसको नेचर चाहिँ चेन्ज हुन्छ इन्डक्टरको टाइम अनुसार है। त यहाँ चाहिँ हामी यो इन्डक्टरको सिम्बल के यसरी भन्यो, जुन यहाँ इन्डक्टर थियो यसलाई के गर्ने, यहाँ ड्यास लाइनले देखाइदिने है। यो है, यो इन्डक्टरको यहाँ चाहिँ यो इन्डक्टर त ड्यास लाइनले देखाउने है। ओके, अब त्यसपछि यो कन्टिन्यू भयो, यो DC सोर्स, यो त्यसपछि के हो, DC सोर्स हो है। त DC सोर्सको पनि भ्यालु कुनै पनि टाइममा चेन्ज हुँदैन। त एज इट इज सार्ने के, एज इट इज सार्यो है, टाइम डिपेन्डेन्ट होइन। अब यहाँको यो भेरिएबल पनि, यो भेरिएबल के थियो, IL अफ t थियो। तब कुन टाइममा 0 प्लसमा ड्र गर्दैछ, त यो IL मात्र लेख्यो भनेदेखि रङ हुन्छ। यहाँको IL अफ t, t लाई केले रिप्लेस गर्यो, 0 प्लसले। सेममै यो VR अफ t थियो, त यो कुन टाइममा, 0 प्लस, VR अफ 0 प्लस, VR एट 0 प्लस। सेममै यो 0 प्लस, VL एट 0 प्लस t। त VL अफ t हामीले लेखिराख्नु पर्दैन। यहाँ VL मात्र लेख्यो, यहाँ IL मात्र लेख्यो भने रङ हुन्छ। तर किन, यहाँ भेरिएबल पनि के हुनुपर्छ, भेरिएबलमा भएको t पनि के गर्नुपर्छ, तिमीलाई 0 प्लसले रिप्लेस गर्नुपर्छ, यो t 0 प्लस भएकोले। ओके, त यो ड्र गरे है, VL 0 प्लस गर्यो, या VR 0 प्लस, यहाँ IL 0 प्लस। अब यहाँ हामीलाई थाहा छ यो भोल्टेज जति भए पनि IL 0 प्लस को भ्यालु यहाँबाट कति छ त, 0 छ कि छैन। त हामी यहाँ IL 0 प्लस को भ्यालु कति राख्यो त, 0 राख्यो। IL 0 प्लस को भ्यालु 0 राखिदियो है यहाँ। ओके, त हामीलाई थाहा छ यो सर्किटमा यो भोल्टेज जति भए पनि IL 0 प्लस को भ्यालु दियो। त यहाँको करेन्ट IL 0 प्लस को भ्यालु, यहाँको करेन्ट कति भयो, 0 भयो है। त यहाँ कुनै इलिमेन्टको करेन्ट 0 हुनु भनेको के हो भन त। यस, करेन्ट, यहाँको करेन्ट 0 भइसक्यो कि हैन। करेन्ट 0 हुनु भनेको के, ओपन सर्किट हो कि हैन। भर्खरै हामीले यहाँ पढ्या हो, ओपन सर्किट, ओपन सर्किट है, भर्खरै यो दिया हो है। भनेको यहाँ यो हामीलाई रिलेसन थाहा भयो,
करेन्ट इक्वल टु 0 त्यसको मतलब के पक्कै यहाँ के भएको होला ओपन सर्किट भएको होला है अनि मात्र 0 न त त्यो 0 हुने थिएन है त यो हामी यो करेन्टको भ्यालुबाट यो करेन्ट यहाँ चाहिँ जाने करेन्टको भ्यालु कति भयो 0 भयो त्यही भएर हामीले के भन्यो यो टाइममा पक्कै यो इन्डक्टर के बिहेभ गरेको हुनुपर्छ इलेक्ट्रिकली ओपन सर्किट है त यहाँ चाहिँ फिजिकली इन्डक्टर त छ तर इलेक्ट्रिकली यो t इक्वल टु 0 प्लसमा यो इन्डक्टर के बिहेभ गरिरहेछ ओपन सर्किट त्यही भएर हामीलाई यो जति भोल्टेज भए पनि यहाँको करेन्ट कति आएको 0 आएको है त त्यहाँबाट यो करेन्टको भ्यालुबाट हामी के थाहा पायौं दो दिस इन्डक्टर इज देयर बट इलेक्ट्रिकली इट इज बिहेभिङ लाइक व्हाट ओपन सर्किट त ओपन सर्किट त यो फाइनली के भयो इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 प्लस भयो अब हामी VL 0 प्लस को भ्यालु निकालौं यहाँ ओपन सर्किट को भोल्टेज हो हैन यहाँको यहाँदेखि यहाँसम्मको त ओपन सर्किटमा भोल्टेज निकाल्ने मेथड अस्ति पनि भने होला त्यसलाई शिफ्ट गर्ने है त यो पोइन्टलाई शिफ्ट गर यो यहाँ हुन्छ है भोल्टेज सोर्सको यो तल्लो टर्मिनल यो किन यहाँ रोकेन यहाँ किन रोकेन यो सबै सेम पोटेन्शियल यहाँ किन रोक्यो भनेदेखि यो भोल्टेज सोर्सको यो लोअर टर्मिनल दैट इज नेगेटिभ टर्मिनल र पोजिटिभ टर्मिनल एउटै पोटेन्शियलमा होइन यिनीहरुको डिफरेन्समा हुन्छ त्यही भएर यो इन्डक्टरको यो लोअर पोइन्ट या बटम पोइन्ट के भयो यो भोल्टेज सोर्सको यहाँ आयो यो भन्नु यो पोइन्ट भन्नु भनेको यो भोल्टेज सोर्सको यहाँ सेम यसलाई मुभ गरौँ माथिल्लो पोइन्टलाई त यो यहाँ रोक्छ कि रोक्दैन भन त यस रोक्छ कि रोक्दैन यो पोइन्टलाई मुभ गर्यो है त यहाँ रोक्छ कि रोक्दैन यो पोइन्ट रोक्दैन तल ओपन भएपछि करेन्ट फ्लो हुँदैन यस भोल्टेज सेम रहन्छ यस भनेको यो यहाँ रोकेन है किन रोकेन भनेदेखि यो यहाँ यो ओपन हुँदाखेरि यहाँ करेन्ट छैन रेजिस्टरमा करेन्ट नहुनु भनेको दुईटा टर्मिनल के सेम पोटेन्शियल है त यो यहाँ पनि रोकेन यहाँ रोक्यो तर यहाँ रोक्यो भनेको यो अप्पर पोइन्ट कहाँ आयो यो भोल्टेज सोर्सको माथिल्लो पोइन्टमा है ओके न त यसको मतलब यो VL 0 प्लस इज नथिङ बट V0 त्यसै ओपन सर्किटमा यसरी भोल्टेज निकाल्ने मेथड यो शिफ्टिङ मेथड भन्छौँ है त यो VL 0 प्लस इज नथिङ बट V0 त यो सर्किटलाई सल्भ गर्दाखेरि हामी कति पायो VL 0 प्लस को भ्यालु V0 अब VL 0 प्लस को भ्यालु V0 आयो अनि VL 0 माइनस को भ्यालु कति आयो त 0 छ त इक्वल छ त छैन त यसबाट हामी के भन्छौं VL 0 प्लस इज नट इक्वल टु VL 0 त कन्क्लुजन के निकाल्छौं भोल्टेज एक्रॉस इन्डक्टर क्यान चेन्ज इन्स्टेन्टेनियसली त्यही कुरा यहाँ लेखेको छ है सर एक्सेप्ट गर्दिनु रे Okay, so from figure 2 that is equivalent circuit VL 0 plus is equal to what V0 त्यही शिफ्टिङ बाट यहाँ निकाल्यो है अब हामीले VL 0 प्लस को भ्यालु V0 आयो अनि यो लास्ट स्लाइडमा VL 0 माइनस को भ्यालु कति छ 0 छ त we from these two we conclude that VL 0 plus is not equal to what VL 0 minus so from this we can conclude that voltage across inductor can change instantaneously अब एउटा कुरा यो चाहिँ लाइन लेख्नु यो दुईटा लाइन जानु भन्दा पहिला एउटा चाहिँ हामी इनर्जाइज र डिएनर्जाइज को इन्डक्टर को कुरा गरौँ है अब मानौ चाहिँ हाम्रो ओके त मानौ हेलो आइएल कुनै इन्डक्टरमा आइएल 0 माइनस को भ्यालु 0 छ भनेदेखि त्यस्तो इन्डक्टरलाई हामी के भन्छौं इनिशियली डिएनर्जाइज इन्डक्टर है डिएनर्जाइज इन्डक्टर भन्छौं है आइएल 0 माइनस को भ्यालु 0 छ भनेदेखि त्यस्तो इन्डक्टरलाई हामी के भन्छौं इनिशियली डिएनर्जाइज इन्डक्टर भन्छौं है सेम वे कुनै इन्डक्टरमा आइएल 0 माइनस इक्वल टु यो आई हो मेरो आई भनेको एल जस्तो लाग्छ होला यो आइएल 0 माइनस को भ्यालु 0 नभएर
सम भ्यालु छ है, सम भ्यालु छ। त त्यस्तोलाई इनिशियली एनर्जाइज इन्डक्टर भन्छ है। ओके, त हामीले डिफिनिसन यहाँ पढ्यो इनर्जाइज इन्डक्टर र डिइनर्जाइज इन्डक्टर है। के बेसिसमा हामी भन्ने हो त IL0- को भ्यालुबाट है। त IL0- को भ्यालु 0 छ भनेदेखि त्यस्तो इन्डक्टरलाई हामी के भन्छौँ? इनिशियली डिइनर्जाइज इन्डक्टर भन्छौँ। तर IL0- को भ्यालु केही छ 1 एम्पियर, 5 एम्पियर, 0.2 एम्पियर, त्यस्तो इन्डक्टरलाई हामी के भन्छौँ? इनिशियली एनर्जाइज इन्डक्टर। भनेको इनर्जाइज डिइनर्जाइज इन्डक्टर छुट्याउनलाई हामीलाई के थाहा हुनु पर्यो? IL0- को भ्यालु थाहा हुनु पर्यो है। अब भन त यो इन्डक्टर, यो गिभेन इन्डक्टर इनिशियली इनर्जाइज इन्डक्टर हो कि डिइनर्जाइज इन्डक्टर हो? यस, एनीवन? हेलो, एनीवन? ल एकजनाले भन्नु पर्यो, इनिशियली इनर्जाइज इन्डक्टर हो कि डिइनर्जाइज? डिइनर्जाइज्ड। डिइनर्जाइज है। अब तिमीलाई सोधेको छ भने के गर्छौ? यहाँ चाहिँ IL0- को भ्यालु निकाल्छौ। त IL0- को भ्यालु निकालिसकेको छ कि छैन? या निकालिसकेको कति? 0 छ। सो IL0- को भ्यालु यहाँ 0 छ। सो हामी के भन्छौँ? इट इज इनिशियली डिइनर्जाइज इन्डक्टर है। त दिस डिइनर्जाइज इन्डक्टर भयो है। अब यो यहाँबाट यो सर्किटबाट हामी के पायौँ? यो इनिशियली डिइनर्जाइज सर्किट हो है, इन्डक्टर हो, सरी। अब त्यसपछि हामी यो सर्किटबाट, यो फिगर 2 बाट के भयो? T=0 मा यो इन्डक्टरलाई केले रिप्लेस गरेको छ त? ओपन सर्किट। त यो इन्डक्टर भनेको के हो? इनिशियली डिइनर्जाइज। सो यहाँबाट के थाहा पायौँ? इनिशियली डिइनर्जाइज इन्डक्टर मस्ट बी रिप्लेस बाइ व्हाट? ओपन सर्किट एट T=0। त यो थ्योरम जस्तै तिमीले पछिसम्म एप्लाई गर्नुपर्ने हुन्छ। त के सम्झिनु पर्यो? एन्ड इनिशियली यहाँबाट हामी के पायौँ? एन्ड इनिशियली डिइनर्जाइज इन्डक्टर एट T=0 मस्ट बी रिप्लेस बाइ व्हाट? ओपन सर्किट। त यो थ्योरम जस्तै हामी सम्झिराख्नुपर्छ। त त्यही कुरा यहाँ लेखा छ फ्रम फिगर 1। त फिगर 1 बाट के पायो? द इन्डक्टर इज इनिशियली डिइनर्जाइज। फिगर 2 बाट के थाहा पायो? द्याट क्यान बी रिप्लेस बाइ व्हाट? ओपन सर्किट एट T=0। सो एज ए होल भन्दाखेरि फ्रम फिगर 1 एन्ड फिगर 2 वी कन्क्लुड द्याट initially de-energized inductor can be replaced by an open circuit at what time? T=0+. Time is important है। त यो टाइममा त यो चाहिँ यो फाइनली यो चाहिँ यो तिमीले सम्झिराख्नुपर्छ है। अब तिमीलाई यही प्रुभ गर्न भन्न सक्छ। प्रुभ द्याट an initially de-energized inductor can be replaced by an open circuit at T=0+. त यसको लागि सुरुदेखि कहाँदेखि कहाँसम्म यो सबै यही सबै यो लेख्नु पर्यो है, सबै गर्नु पर्यो है। बुझ्यो हैन? हेलो, क्लियर छ? ओके, त यो चाहिँ क्वेसन तिमीलाई आज भनेको नोट गर्दा पनि हुन्छ है। अब चाहिँ यो भयो। अब क्यापेसिटर, इनिशियल कन्डिसन फर क्यापेसिटर है। त त्यो सर्किटमा हाम्रो यहाँ इन्डक्टर राखेको थियो, के गर्ने? क्यापेसिटर राखिदिने। अर्को सर्किट भनेको जस्ट रिप्लेस गर्ने, यहाँ क्यापेसिटर भयो, अनि यहाँ चाहिँ भिआर भयो, यहाँ भिसी भयो, यहाँ चाहिँ करेन्टलाई आइसी भनौँ है। अब तिम्रो क्यापेसिटरमा हामीले के हेऱ्यो? इन्डक्टरमा इन्डक्टरको करेन्ट चाहिँ इन्स्टेन्टेनियसली चेन्ज हुँदैन है। सेम में क्यापेसिटरको भोल्टेज भनेको हामी प्र्याक्टिकली हामीलाई थाहा छ, क्यापेसिटरको भोल्टेज चाहिँ इन्स्टेन्टेनियसली चेन्ज हुँदैन। कसरी त्यो चाहिँ एउटा कुरा प्र्याक्टिकली हामी हेरौँ है, कसरी त्यो चाहिँ हामी भन्न सक्यौँ कि चेन्ज हुँदैन। तिमी चाहिँ के गर्नु? ल्याबमा मानौ यही सर्किट लिनु, त यहाँ के गर्नु? यहाँ चाहिँ यसको एक्रसमा एउटा भोल्ट मिटर जोडिदिनु है। अब मानौ यहाँ चाहिँ यो चाहिँ क्लोज गर्नुभन्दा जस्ट पहिलासम्म यो भोल्ट मिटरको रिडिङ कति देखाउँछ? पक्कै 0 देखाउँछ है। यसको पोइन्टर 0 मा आउँछ। द्याट इज भिसी 0- प्र्याक्टिकली तिमी यहाँ चाहिँ के भन् पायो त? भिसी यहाँबाट यो भोल्ट मिटरको रिडिङबाट 0 पायो है। अब यो जति भोल्ट किन नहोस्, 1 मेगाभोल्ट, 2 भोल्ट, 10 भोल्ट, 10 गिगा भोल्ट जति भए पनि यो क्लोज गर।
क्लोज गर्ने बित्तिकै यो भोल्टमिटरको रिडिङ पनि के आउँछ त 0 नै आउँछ है। भनेको VC 0 प्लस को भ्यालु पनि कति हुन्छ त 0 नै हुन्छ है। भनेको यो जति भोल्टेज भए पनि यो भोल्टमिटरले कति गर्ने बित्तिकै क्लोज गर्ने बित्तिकै भनेको 0 प्लस के हो जस्ट आफ्टर है एनी चेन्ज भनेको जस्ट आफ्टर क्लोजिङ है। त 0 प्लस मा पनि के हुन्छ 0 नै यो भोल्टमिटरको रिडिङ 0 हुन्छ। यसको मतलब यसले यो चाहिँ यो भोल्टेज जति भए पनि यहाँ क्यापेसिटरको इनिशियल भोल्टेजलाई केही चाहिँ चेन्ज गरेन, जति इनिशियली थियो त्यही नै चाहिँ 0 प्लस मा हुन्छ। मानव कुनै सर्किटमा पछि हेरौँला VC 0 माइनस को भ्यालु 10 भोल्ट छ भने कि VC 0 प्लस को भ्यालु त्यहाँ जति सुकै चेन्ज किन नगर VC 0 प्लस को भ्यालु के हुन्छ 10 भोल्ट। तर आफ्टर few माइक्रोसेकेन्ड द क्यापेसिटर भोल्टेज विल चेन्ज। तर जस्ट आफ्टर चाहिँ चेन्ज हुँदैन। जस्ट आफ्टर के हुन्छ जस्ट बिफोरमा जुन भ्यालु हुन्छ त्यही भ्यालु के हुन्छ जस्ट आफ्टर। त यो प्र्याक्टिकली हामीलाई थाहा छ। सेम चार्ज भोल्टेज चेन्ज नहुनु भनेको चार्ज पनि चेन्ज भनेको Q0 प्लस को भ्यालु के पनि के हुन्छ Q0 माइनस सँग नै इक्वल हुन्छ। त यो हामीलाई प्र्याक्टिकली थाहा छ। यही कुरालाई अब के गर्नु पर्यो हामी के गर्नु पर्यो त थ्योरेटिकली प्रुभ गर्नु पर्यो है। ओके त्यो प्रुभ गर्नलाई अगेन हामी के गर्छौं जस्ट उल्टो चाहिँ सपोज गरिदिन्छौं। उल्टो सपोज गर्नु भनेको के हो हामीलाई प्र्याक्टिकली थाहा छ क्यापेसिटरको भोल्टेज इन्स्टेन्टेनियसली चेन्ज हुँदैन। तर अब के भनिदिन्छौं इन्स्टेन्टेनियसली चेन्ज हुन्छ क्यापेसिटरको भोल्टेज। त यसको भोल्टेज चेन्ज हुन्छ भने अनि त्यो एप्लाई गर्दै जाँदाखेरि फाइनली यस्तो एउटा रिजल्ट आउँछ विच इज नेभर पोसिबल इन प्र्याक्टिकल सर्किट है। सो हामी त्यसबाट कन्क्लुजन के निकाल्छौं हामीले सपोज गरेको सबै चाहिँ के हुन्छ जस्ट उल्टो हुँदो रहेछ। हामीले सपोज गरेको भन्दा उल्टो हुँदो रहेछ। ओके त यहाँ पनि हामी के निकालौं यहाँ VC 0 माइनस को भ्यालु निकाल्न चाहौं। त VC के हो भेरिएबल हो। त यसको भ्यालु कुन टाइममा निकाल्नु छ 0 माइनस मा। त कुनै पनि भेरिएबल को भ्यालु 0 माइनस मा निकाल्ने मेथड के हो दुईटा मध्ये कुनै एउटा। त फर्स्ट मेथड के हो अब्जर्भेसन। त अब्जर्भेसनबाट जाउँ। त कहाँबाट स्टार्ट गर्ने अब्जर्भेसन स्विचबाट। त 0 मा यो स्विच के गरेको छ क्लोज गरेको छ है। त हामी एक्चुअली हामी के हेर्नु पर्यो 0 माइनस मा। त 0 माइनस मा के हुन्छ ओपन। यो एडमिट गर्नले धेरै डिस्टर्ब भइरहेछ। ओके त यहाँ VC 0 माइनस को त यहाँ चाहिँ 0 माइनस मा के हुन्छ ओपन। ओपन भएपछि यो क्यापेसिटर कुनै पनि क्लोज लुपमा छ त छैन है। छैन भनेको यहाँ भनेको अब्जर्भेसनबाट नै आयो। VC 0 माइनस को भ्यालु कति 0 किनभने यो सबै भोल्टेज कहाँ हुन्छ ओपन भएपछि यो स्विचमा एपियर हुन्छ है। ओके त बाई अब्जर्भेसन वी गेट VC 0 माइनस इज 0 है। अब हामीलाई थाहा छ प्र्याक्टिकली चेन्ज हुँदैन। VC यो भोल्टेज जति भए पनि VC 0 प्लस को भ्यालु के हुन्छ 0 नै हुन्छ। दैट इज VC 0 माइनस सँग इक्वल हुन्छ। तर हामी के गर्दिने जस्ट उल्टो सपोज गर्दिने। सपोज दैट voltage across capacitor can change instantaneously. That is VC 0 plus equal to some value of voltage is equal to what constant. 2 volt है। अब DVC भनेको के हो स्मॉलेस्ट चेंज इन वोल्टेज। त VC 0 प्लस इज DVC भनेको कति हुने भयो VC 0 प्लस माइनस VC 0 माइनस। त VC 0 प्लस को भ्यालु कति सपोज गरेछ सर्टेन भ्यालु कांस्टेंट अनि VC 0 माइनस कति क्याल्कुलेट गरेछ 0। त कांस्टेंट माइनस 0 इज इक्वल टू कांस्टेंट। सेम में DT भनेको के हो स्मॉलेस्ट चेंज इन टाइम। त 0 प्लस माइनस व्हाट 0 माइनस। त यो के हुन्छ भेरी क्लोज टू व्हाट 0। सो यसको डिफरेंस के हुन्छ 0। त यो भयो। सेम में अब DVC अपन DT। DVC भनेको कांस्टेंट हो DT भनेको 0। सो कांस्टेंट बाय 0 इज इक्वल टू व्हाट इन्फिनिटी। अब यहाँ बोथ साइड के गरौँ C ले मल्टिप्लाई गरौँ। C DVC अपन DT इज इक्वल टू व्हाट C इन्टु इन्फिनिटी। त C इन्टु इन्फिनिटी अनि C DVC अपन DT इज नथिङ बट व्हाट IC को एक्सप्रेसन हो यो। त IC इज इक्वल टू व्हाट इन्फिनिटी। त यो IC कसले प्रोवाइड गर्ने हो यो भोल्टेज सोर्सले। त यो भोल्टेज सोर्सले कति सप्लाई गर्नु पर्यो करेन्ट इन्फिनाइट। So is there any practical source which can supply infinite amount of the current through any element? No. एउटा definite amount मात्र सप्लाई गर्न सक्छ है। certain 2 ampere 10 ampere 5 ampere 20 ampere हो किन। तर इन्फिनाइट तर यहाँ त इन्फिनाइट दियो। यो किन दियो हामीले यो जुन सपोज गरेका छौं
त्यो चाहिँ नहुने रहेछ है। भनेको यहाँ मैले सपोज के गरेको थियो, भोल्टेज क्यापेसिटरको भोल्टेज चाहिँ इन्स्टेन्टेनियसली चेन्ज हुन्छ। त अब कन्क्लुजनमा के पुग्छौँ, इन्स्टेन्टेनियसली क्यापेसिटरको भोल्टेज चाहिँ चेन्ज हुँदैन। यसको मतलब के हो, भिसी 0 प्लस कोसँग इक्वल हुन्छ, भिसी 0 माइनसको भ्यालुसँग। त त्यही लेख्यो, विच इज इम्पोसिबल। सो आवर कन्क्लुजन इज रङ। Hence we conclude that the voltage across capacitor cannot change instantaneously. That is Vc0 plus is equal to what? Vc0 minus. Just like equation 1. And this is known as a continuity relation for capacitor in terms of voltage, right? The voltage term कहिलेकाहीँ सोध्छ, state and explain the continuity relation for capacitor, right? The statement के भयो, the voltage across capacitor cannot change instantaneously. That is Vc0 plus is equal to Vc0. अनि एक्सप्लेन भनेको यो प्रुभ गर्ने। यहाँसम्म यो इक्वेसन 1 सम्म यो सबै गरेको के हो, यसलाई प्रुभ गर्यो है। त अब यो त कन्टिन्युटी रिलेसन के को, भोल्टेजको टर्ममा, चार्जको टर्ममा पनि लेख्न सकिन्छ। त यसैलाई के गर्ने, चार्जको टर्ममा एक्सप्रेस गरिदिने। त Vc0 प्लस को भ्यालु कति भयो, Q0 प्लस डिभाइड बाई C। सेम में Vc0 माइनस को भ्यालु कति हो, Q0 माइनस अपन C। त C र C क्यान्सल हुन्छ, Q0 प्लस इक्वल टु Q0 माइनस। त यसलाई इक्वेसन 1 1a भन्यो। यो पनि के हो, कन्टिन्युटी रिलेसन नै हो, बट इन टर्म्स अफ व्हाट, चार्ज। यसबाट के भन्छौ, charge across capacitor cannot change instantaneously. That is Q0 plus is equal to Q0 minus, right? अब यहाँ चाहिँ क्यापेसिटर को हामीले भर्खर प्रुभ के गर्यो, क्यापेसिटर को भोल्टेज र चार्ज इन्स्टेन्टेनियसली चेन्ज हुँदैन, तर जस्ट उल्टो इन्डक्टर को भन्दा। यसको करेन्ट थ्रु क्यापेसिटर, दैट इज IC, कैन चेन्ज इन्स्टेन्टेनियसली। दैट इज IC0 प्लस इज नेभर इक्वल टु व्हाट, IC0 माइनस। तो त्यही कुरा लेखा छ, though the voltage across capacitor cannot change instantaneously, but the current does. That is, current of the capacitor can change instantaneously. That is, IC0 plus is never equal to IC0. त यो प्रुभ गर्नलाई, यो प्रुभ पनि गर्न भन्न सक्छ है। त यो प्रुभ गर्नलाई फेरि के गर्नु पर्यो, हामी IC0 माइनस को भ्यालु निकाल्नु पर्यो र IC0 प्लस को भ्यालु निकाल्नु पर्यो। अब त्यो निकालेपछि हामी के हेर्छौं, IC0 माइनस को भ्यालु एउटा अलगै हुन्छ भने IC0 को प्लस को भ्यालु अर्कै हुन्छ है। त त्यहाँबाट हामी भन्छौं कि इक्वल छैन, सो दे क्यान चेन्ज इन्स्टेन्टेनियसली है। ओके, त त्यसको लागि के निकाल्नु पर्यो, हामी IC0 माइनस को भ्यालु निकाल्नु पर्यो र IC0 प्लस को। त अगेन हामी पहिला IC0 माइनस को भ्यालु निकाल्न जाउँ। त IC के हो, भेरिएबल हो, कुन टाइममा निकाल्नु छ, 0 माइनसमा। त कुनै पनि भेरिएबल को भ्यालु 0 माइनसमा निकाल्ने मेथड कतिवटा, ल रिपिट गरौँ, कसले, एकजनाले कतिवटा हो त कुनै पनि भेरिएबल को भ्यालु 0 माइनसमा निकाल्ने? दुईटा। दुईटा, कुन? By applying observation at t equals to 0 र drawing equivalence 0 हैन, 0 माइनस। 0 माइनस। यस, टाइम चाहिँ त एकदम यो इम्पोर्टेन्ट हुन्छ है। त दुईटा त हैन, दुईटा मध्ये कुनै एउटा है, बुझे हैन, यो और हो के। फर्स्टले दिएन भनेदेखि मात्र है। त पहिला हामी निकालौं IC0 माइनस, पहिला अब्जर्भेसनबाट जाउँ है। त कहाँबाट स्टार्ट गर्ने, स्विचबाट, गिभन सर्किटको ओरिजिनल सर्किटमा। त 0 मा यो के गरेको छ, क्लोज। त एक्चुअली हामीलाई कुन टाइममा अब्जर्भेसन चाहियो, 0 माइनसमा। त 0 माइनसमा के हुन्छ, यो ओपन। ओपन भएपछि यो क्यापेसिटर कुनै पनि क्लोज लुपमा छ त छैन, सो अब्जर्भेसनले नै दिने भयो। त Vc0 माइनस कति, 0, किन, यो स्विच ओपन भएको बेलामा यो सबै भोल्टेज कहाँ पेयर हुन्छ, यो स्विचमा है। यहाँ भोल्टमिटर यो स्विचमा जोड्यो भनेदेखि त्यो भोल्टमिटरले कति देखाउँछ, पक्कै V0 देखाउँछ, यो ओपन भएको। त Vc0 माइनस इज व्हाट, 0 बाइ अब्जर्भेसन है। अब के निकाल्छ, सरी IC0 माइनस, यो ओपन भएपछि Vc0 माइनस पनि 0 नै हो, अनि IC0 मा एक्चुअली हामीलाई के निकाल्छ, IC0। त IC0 माइनस पनि कति हुन्छ, यो ओपन भएपछि ओपन नै 0 नै हुन्छ। सो IC0 माइनस इज 0 बाइ अब्जर्भेसन। अब के निकाल्नु पर्यो, IC0 प्लस को भ्यालु है। त IC के हो, भेरिएबल, कुन टाइममा निकाल्नु छ, 0 प्लस। त IC भेरिएबल को भ्यालु 0 प्लसमा निकाल्ने मेथड भन, ल एकजनाले भन है, ल
Yes. check if it is continuity group variable or not, अनि if yes अगाडिको मेथडले गर्ने, नत्र भनेको तिनीहरूको भ्यालु 0 माइनसमा निकाल्ने। कन्टिन्युटी भेरिएबल हो भनेदेखि त्यसको भ्यालु हामीलाई 0 प्लसमा भने पनि हामी 0 माइनसमा निकाल्ने हो किन? त 0 माइनसमा निकाल्ने मेथड के हो? कुनै पनि भेरिएबलको अब्जर्भेसन एट 0 माइनस और ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस हो किन? त अब कन्टिन्युटी भेरिएबल होइन भनेदेखि त्यसको कसरी निकाल्ने ल भन? इक्विभ्यालेन्ट सर्किट एट t इक्वल्स टु 0 प्लस। यस, त यो भन त हामीलाई कुन निकाल्नु छ? आइसी 0 प्लस। त आइसी के हो? कन्टिन्युटी भेरिएबल हो त? होइन, होइन। त के गर्नु पर्यो? इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो। कुन टाइममा? 0 प्लसमा। त त्यही गर्यो होला यहाँ है। Okay, so to prove that the current through capacitor can change instantaneously, consider figure 1. So by observation at t equal to 0 minus, IC 0 minus is equal to what? 0. VC 0 minus is also what? 0. Your observation what are. So from the continuity relation for capacitor, VC 0 plus को value कति भो? VC 0 minus is equal to what? 0. तो यो सर्किट में यहाँ जति सुकै चेन्ज भए पनि हामीलाई थाहा पाइसक्यो VC 0 प्लस को भ्यालु के हुन्छ त? 0 हुन्छ। यो V नट को भ्यालु जति भए पनि 1000 मेगाभोल्ट, 1 मेगाभोल्ट, 2 भोल्ट, 10 भोल्ट, 0.5 भोल्ट जति भए पनि VC यो सर्किटमा VC 0 प्लस को भ्यालु कति हो? 0 हामी थाहा पाइसक्यो। ओके, अब इक्विभ्यालेन्ट अब हामी के गर्नु पर्यो? IC 0 प्लस को भ्यालु निकाल्नतिर जाउँ है। त के गर्ने? त्यो कन्टिन्युटी भेरिएबल हैन, त्यही भएर हामीले के गर्नु पर्यो? इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो। कुन टाइममा? 0 प्लसमा है। ओके, त यो 0 प्लसमा कहाँबाट स्टार्ट गर्ने? स्विचबाट। त स्विच ओरिजिनल सर्किटमा जाने है हामी। त t इक्वल टु 0 मा के गरेछ? क्लोज। त 0 प्लसमा पनि के हुन्छ? हामीलाई एक्चुअली 0 प्लसमा चाहियो। त 0 प्लसमा पनि के हुन्छ? क्लोज। त यो चाहिँ त्यही भएर यहाँ चाहिँ के देखायो? 0 प्लसमा यो स्विच क्लोज। रेजिस्टरको नेचर चाहिँ चेन्ज हुँदैन है। यो क्यापेसिटर छ, त्यहाँ के गर्ने? ड्यास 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 देखाउने है। फुल चाहिँ लाइन हैन, क्यापेसिटरको सिम्बल ड्यासमा देखाउने है। अनि त्यसपछि कनेक्टिङमा, अनि यो डीसी सोर्स हो, यसको पनि भ्यालु चेन्ज हुँदैन टाइम अनुसार है। ओके, अब भेरिएबल हो या भेरिएबल भिआर अफ टी हो, त टी लाई केले रिप्लेस गर्ने हामी? 0 प्लस ले, भिआर 0 प्लस। यहाँ भिसी अफ टी हो, भिसी अफ 0 प्लस है, भिसी 0 प्लस। यहाँ चाहिँ आइसी हो अनि आइसी अफ टी हो, टी लाई केले रिप्लेस गर्ने? 0 प्लस। हेलो, मर्निङ। ठीक है, केटा जाके बात नंदा वो लोग के कब बजे विनोद के कब बजे कॉलिंग वो लोग 9 बजे पहुंचेंगे। हाँ, और फिर करा हुआ काफी है, काफी है। 9 बजे पहुंचता है। हाँ हाँ, ठीक टिकट लेके 9 बजे पहुंच जाओ ना, और टिकट लेके नंबर ले लो और फोन कर लूंगा। हाँ, ओपीडी के टिकट लेके और पता वो हमें नंबर बन रहा है, सबके नंबर बा। हाँ, 9841 बुझेन सर के भनेको? 785 हाँ 041 नाजला खातून, नाजला ठीक है। पहुंच 9 बजे पहुंच। हाँ ठीक है, तो 9 बजे पहुंच जाना, तो फिर लेते तो फिर मीटिंग में चल जाएगा। ठीक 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 है।
ओके सरी एउटा फोनले डिस्टर्ब भयो ओके त हामी यहाँ चाहिँ भेरिएबललाई यो t0+ सबै गर्यो है ओके त हामीलाई यहाँ थाहा छ VC0+ को भ्यालु यहाँबाट हामीलाई थाहा छ यो जति भोल्टेज भए पनि सुनिरहेको छैन जति भए पनि VC0+ को भ्यालु कति त VC0+ को भ्यालु हामीलाई थाहा छ त यहाँको भोल्टेज 0 हुनु भनेको के हो यस भोल्टेज 0 हुनु भनेको के हो ओपन सर्किट भोल्टेज 0 ओपन सर्किट हो शॉर्ट सर्किट सर्ट सर्किट है त भनेको फिजिकली यहाँ इन्डक्टर क्यापेसिटर त छ तर यो टाइममा t=0+ मा यो के फिजिकली भए पनि के इलेक्ट्रिकली के बिहेभ गरिरहेछ सर्ट सर्किट है त यहाँ चाहिँ क्यापेसिटर छ त तर दुईटा टर्मिनललाई के गरिदिने हामी जोडिदिने है सर्ट सर्किट है इलेक्ट्रिकली किन यो भोल्टेज 0 भइरहेछ यसले गर्दा हामी के थाहा पायौं क्यापेसिटर भए पनि 0+ टाइममा यो इलेक्ट्रिकली के बिहेभ गरिरहेछ सर्ट सर्किट क्लियर बुझे हैन हेलो बुझे हैन Yes, sir. अब यसलाई अब यो सर्किटलाई सल्भ गर्ने है त सल्भ गर्दा ओम्स लबाट त IC0+ कति हुन्छ V0 डिवाइडेड बाइ R है त IC0+ इज V0 बाइ R त IC0+ को भ्यालु V0 बाइ R आयो अनि IC0- को भ्यालु कति छ 0 छ सो यो दुईटाबाट हामी के कन्क्लुजन पायौं IC0+ इज नेभर इक्वल टु IC0-. So from this we conclude that current through capacitor can change instantaneously. अब अर्को कुरा यो फिगर 1 बाट क्यापेसिटरलाई इनिशियली डिएनर्जाइज इनर्जाइज को कुरा भयो अघि इन्डक्टरलाई भनेको थियो हैन इनिशियली डिएनर्जाइज अब क्यापेसिटरलाई इनिशियली डिएनर्जाइज कुन बेला भन्छौं यदि Vc0- को भ्यालु Vc0- को भ्यालु वा Q0- को भ्यालु और Q0- को भ्यालु 0 छ भनेदेखि त्यस्तो क्यापेसिटरलाई हामी के भन्छौं इनिशियली डिएनर्जाइज क्यापेसिटर है डिएनर्जाइज क्यापेसिटर है भन्छौं तर Vc0- को भ्यालु समथिङ छ वा Q0- को भ्यालु समथिङ छ और Q0- को भ्यालु पनि समथिङ छ या सम भ्यालु छ त्यो बेला त्यस्तो क्यापेसिटरलाई हामी के भन्छौं त एनर्जाइज क्यापेसिटर है एनर्जाइज्ड क्यापेसिटर भन्छौं है ओके त भन त यो क्यापेसिटर के छ इनिशियली एनर्जाइज छ कि डिएनर्जाइज यस के छ यो क्यापेसिटर इनिशियली एनर्जाइज छ कि डिएनर्जाइज डिएनर्जाइज कुन बेसिसमा भन्यो Vc0- को भ्यालुबाट त Vc यो सर्किटमा Vc0- को भ्यालु कति छ 0 छ सो वी केम टु नो दैट दिस गिवन क्यापेसिटर इज इनिशियली डिएनर्जाइज सो यो इनिशियली डिएनर्जाइज क्यापेसिटरलाई t=0+ मा केले रिप्लेस गर्ने सर्ट सर्किटले त त्यही कुरा लेखेको छ फ्रम फिगर 1 and 2 we conclude that an initially de-energized capacitor can be replaced by what short circuit at t=0+. त यो थ्योरम जस्तै नै तिमी सम्झिराख्नु पर्छ है त कहिलेकाहीँ यही प्रुभ गर्न भन्न सक्छ प्रुभ दैट an initially de-energized capacitor can be replaced by a short circuit at t=0+. त यसको लागि सबै गर्नुपर्ने हुन्छ ओके तिमीले यति गर्यो यो यति गर्यो यसलाई हामी यो चाहिँ जुन अघि इन्डक्टरको गरेका थियो इन्डक्टरमै हामी सर्टेन रिप्लेस गर्यो भनेदेखि यो सबै आउँछ है केले रिप्लेस गर्नुपर्छ यो चाहिँ जुन अघि गरेका थियो नि इन्डक्टरको त्यही कुरामा क्यापेसिटरको गर्नलाई यही रिप्लेस गर्यो भने पनि आउँथ्यो है के गर्नु पर्थ्यो भनेदेखि जहाँ चाहिँ एल छ त्यहाँ केले रिप्लेस गरिदिने सीले जहाँ चाहिँ आइएल छ त्यहाँ केले भीसीले है जहाँ चाहिँ भीएल छ त्यहाँ केले
आईसी ले जहाँ चाहिँ करेन्ट लेखेको छ ल्याङ्ग्वेजमा करेन्ट लेखेको छ त्यहाँ के भोल्टेजले है भोल्टेजले जहाँ चाहिँ थ्रु लेखेको छ त्यहाँ चाहिँ के अक्रोसले है अनि जहाँ इन्डक्टर ल्याङ्ग्वेजमा लेखेको छ इन्डक्टर त्यहाँ के लेख्ने क्यापासिटरले रिप्लेस गर्ने जहाँ ओपन सर्किट लेखेको छ ओपन सर्किट त्यहाँ केले रिप्लेस गर्ने सर्ट सर्किट है त रिजल्ट आउँछ है हेरौँ त यहाँ चाहिँ अब यहाँ फेरि आइएल यहाँ आइएलले यो सर्किटमा आइएललाई केले यो भिसीले यहाँ दौडाउने होइन यो फिगर बाहेक है यहाँ त आइएललाई यहाँ के आइसीले नै यो फिगर तर यहाँ जुन लेख्या छ त्यहाँ चाहिँ भने हो यो सबै रिप्लेस गर्ने यो फिगरमा त यहाँ चाहिँ जसरी यहाँ चाहिँ फेरि भिसी दौडाइदिने होइन है यो फिगर बाहेक फिगरमा त यसरी नै सिम्बल दिने तर यो बाहेक अरू सबैमा तिमी रिप्लेस गर्यो भनेदेखि त यहाँ के निकाले आइएल आइएल निकालेको छ भने के निकाल्नु आइएललाई केले भिसीले त यो चाहिँ भिसीले है त भिसी 0 माइनस इक्वल टु वाट 0 है त यहाँ सपोज दैट voltage across capacitor can change instantaneously that is VC 0 plus is equal to some value of voltage is equal to dVC is equal to VC 0 plus minus VC 0 minus is equal to constant dt is equal to what 0 plus minus 0 minus 0 and dVC upon dt is equal to what constant upon 0 is equal to C dVC upon dt is equal to C into infinity is equal to infinity and C dVC upon dt is equal to kati IC is equal to infinity which is impossible so our conclusion is wrong hence we conclude that voltage across capacitor cannot change instantaneously that is VC 0 plus is equal to VC 0 minus this is known as the continuity relation for capacitor in terms of voltage अब एउटा के एक्स्ट्रा चार्ज को टर्ममा एउटा एक्स्ट्रा चाहिँ त्यो यहाँ थपिनु पर्छ मात्र त्यही हो दो अब त्यसपछि दो द voltage across capacitor cannot change instantaneously but current does that is IC 0 plus is never equal to IC 0 minus right to verify the current through to verify that current through capacitor can change instantaneously consider figure 1 by observation at t equal to 0 minus VC 0 minus is equal to 0 and IC 0 minus is 0 from continuity relation for capacitor VC 0 plus is equal to VC 0 minus is equal to 0 अब त्यसपछि इक्विभ्यालेन्ट सर्किट 0 प्लस यहाँ चाहिँ V0 यहाँ चाहिँ IC 0 प्लस यहाँ चाहिँ यो 0 त हैन यो 0 यहाँ राख्ने हैन अनि VR 0 प्लस यहाँ VC 0 प्लस को भ्यालु कति यहाँ 0 राख्ने है यहाँ 0 राख्यो अनि यहाँ क्यापेसिटर इन्डक्टर ड्यास लाइनबाट क्यापेसिटर रिप्रेजेन्ट गर्ने अनि त्यसपछि त्यही क्लियर छैन हेलो Yes, sir. त्यसै रिप्लेस गरेर पनि गर्न सक्छौ है अब बाँकी रह्यो इनिशियल कन्डिसन फर व्हाट रेजिस्टर है त रेजिस्टरको लागि हामी यो सर्किट लियौ है त ओके त यो सर्किटमा पनि यहाँ V0 यहाँ स्विच यहाँ रेजिस्टर यहाँ VR अफ t IR अफ t करेन्ट है त यहाँबाट हामी अगेन t इक्वल टु 0 माइनसमा IR 0 माइनस अनि VR 0 माइनस निकालौँ है त IR के हो भेरिएबल VR पनि के हो भेरिएबल कुन टाइममा निकाल्नु छ 0 माइनसमा त कतिवटा मेथड दुईटा फर्स्ट मेथड के अब्जर्भेसन एट 0 माइनस त अब्जर्भेसनबाट पहिला जाऊ त 0 मा के गरेछ छ क्लोज त 0 माइनसमा के हुन्छ ओपन भएपछि यो रेजिस्टर कुनै पनि क्लोज लुपमा छैन त अब्जर्भेसन मात्र नै दियो VR 0 माइनस इज व्हाट 0 VR 0 माइनस इज 0 एन्ड IR 0 माइनस इज 0 बाइ अब्जर्भेसन एट 0 माइनस अब यिनीहरुको भ्यालु IR 0 प्लस र VR 0 प्लस निकालौँ है त IR पनि के हो हामी अब के निकाल्नु पर्यो त VR 0 प्लस एन्ड IR 0 प्लस मैंने क्या चाहियो IR 0 प्लस अनि अर्को के VR 0 प्लस को भ्यालु निकाल्ने त IR के हो भेरिएबल हो VR पनि के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लसमा त भेरिएबल को भ्यालु 0 प्लसमा निकाल्ने मेथड के हो पहिला त यसको ग्रुप छुट्याउने कुन ग्रुपमा पर्छ त
आइआर भनेको आइएल हो त होइन, त यो पनि कन्टिन्युटी ग्रुप होइन। भिआर पनि भिसी होइन, त यो पनि कन्टिन्युटी ग्रुप होइन है, त यो दुईटै कन्टिन्युटी ग्रुप होइन। त त्यही भएर यिनीहरूको भ्यालु निकाल्न के चाहियो, इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो 0+ है। त इक्विभ्यालेन्ट सर्किट ड्र गर्न त टी इक्वल टु 0 मा के गरेछ क्लोज, त 0+ मा पनि के हुन्छ क्लोज नै हुन्छ है। त क्लोज भएपछि तिम्रो चाहिँ यो क्लोज भयो अनि सबै रेजिस्टर एज इट इज हुने भयो। अनि भेरिएबल आइआर 0+ भिआर 0+, यो टीलाई केले रिप्लेस गर्ने 0+। त ओके, अब यसलाई सल्भ गर्ने होइन सर्किटलाई। त आइआर 0+ को भ्यालु कति हुन्छ V0 बाई आर है। अनि यो भिआर 0+ के हुन्छ, सेम एउटा मात्रै इलिमेन्ट छ, सबै भोल्टेज त्यही एपियर हुन्छ है। या भिआर 0+ भनेको कति आइआर 0+ इन्टु आर गर्दा पनि आउँछ है। त यो फिगरलाई हामी आइआर 0+ कति भयो V0 बाई आर, भिआर 0+ कति आइआर 0+ इन्टु आर, त आइआर 0+ को भ्यालु V0 बाई आर, आर क्यान्सल V0, त भिआर 0+ इज V0। सो आइआर 0+ कति V0 बाई आर भयो, आइआर 0 माइनस कति छ 0 छ। त यहाँबाट के भयो हामी इक्वल छैन भन्ने भन्यो। यहाँ सेम भिआर 0 माइनस कति छ 0 छ, तर भिआर 0+ कति छ V0 छ। त यहाँबाट पनि हामी के पायौँ इक्वल छैन। यसको मतलब के हो, रेजिस्टरको करेन्ट एज वेल एज भोल्टेज के हुन्छ इन्स्टेन्टेनियसली चेन्ज हुन्छ। दस बोथ भोल्टेज एन्ड करेन्ट अफ रेजिस्टर क्यान चेन्ज इन्स्टेन्टेनियसली। ओके, त यो भयो। यो भन्दा अब एउटा हामी एउटा हेरौँ है। अब सपोज गरौँ एउटा टाइम भइसक्यो। होइन, एउटा 2-3 मिनटको लागि मात्र, 2-3 मिनट गरौँ त्यसपछि यो तपाईँ यो आरएल अनि हामी यहाँ चाहिँ यो सर्किट दिएको छ अनि हामीलाई भनेको छ आइआर 0+ इज इक्वल टु आइआर 0 माइनस भनेको छ। यो लेख्न मिल्छ कि मिल्दैन यो सर्किटको लागि? मिल्छ कि मिल्दैन भन त। हेलो, मिल्दैन। अब ल तिमीले म भन्छु मिल्छ है। यहाँ चाहिँ के गर्नु, अघि के लेखेको थियो, यही सर्किट थियो होइन, यो इन्डक्टर यो यही सर्किट थियो है। यो आर यो चाहिँ एल है, सेम सर्किट है। अनि यो V0 यो चाहिँ आर है, यो एल, अनि यो करेन्ट के आइएल है। अनि यहाँ के आइएल 0+ इजकल टु आइएल 0 माइनस लेखे हो कि होइन, हो कि होइन? यो त यो सर्किट र यो सर्किटमा केही फरक छ त? भन, छ कि छैन? छ। करेन्ट एक्रस आर त चेन्ज हुन्न हैन टाइम अनुसार। त्यो होइन, यो हेर्नु न, यो आइआर भनेको इन्डक्टरको करेन्ट हो कि होइन? यो आइआर इन्डक्टरको करेन्ट हो कि होइन? अरू कहाँ छ मतलब होइन। यो आइआर भनेको इन्डक्टरको करेन्ट हो भनेदेखि इन्डक्टरको कन्टिन्युटी लाग्छ है। तिमी जेले पनि डिनोट किन नगर्ने है। तिम्रो मानौ यहाँ चाहिँ के लेख्यो भनेदेखि यहाँ चाहिँ आइआर होइन, तिमी के लेख्यो एक्स नै लेख्यो है। त के हेर्नु पर्यो, यो एक्स भनेको इन्डक्टरको करेन्ट हो कि होइन? हो भनेदेखि तिमी लेख्न मिल्छ x 0+ इक्वल टु x 0 माइनस लेख्न मिल्छ। बुझ्यो होइन? अरू कहाँ गएछ यो एक्स के, अरू कहाँ गएछ मतलब छैन। यो इन्डक्टरमा गएको छ भनेदेखि यो इन्डक्टरको करेन्ट हो। त इन्डक्टरको करेन्ट हो भनेदेखि इन्डक्टरको कन्टिन्युटी लगाउन मिल्छ। तिम्रो नाम के हो? यो नाम होइन, तिम्रो नामले पनि लाग्यो। नाम भन त, तिम्रो के हो? यस, नाम भन न, तिम्रो के हो? सौगात। सङ्गत। मैले सङ्गतलाई नै यहाँ दौडाइदिएँ है। ओके, त सङ्गत के हो? सङ्गत हेर्नु पर्यो इन्डक्टरको करेन्ट हो कि होइन? त यो चाहिँ
के लेख्छौ संगत 0 plus must be equal to what? संगत what? संगत 0 minus. बुझ्यो हैन? कि बुझेन? यस सर बुझ्यो ओके सर यो भयो है सेम वे अब यहाँ चाहिँ यो आइएल हैन तिमी चाहिँ यहाँ चाहिँ के लेख्यो आई मात्र लेख्यो है त आई भनेको अरु कहाँ कहाँ गएछ मतलब छैन आई भनेको इन्डक्टरको करेन्ट हो कि हैन त आई 0 प्लस इक्वल टु व्हाट आई 0 माइनस यहाँ लेख्न मिल्छ बिकज आई द करेन्ट थ्रु इन्डक्टर रेजिस्टरको हो कि हैन त्यो मतलब छैन इन्डक्टरको करेन्ट हो भनेदेखि मिल्छ है सेम वे अब एउटा यो सर्किट लिनु है यो R1 R2 यहाँ चाहिँ I1 यहाँ चाहिँ I2 अब भन यहाँ कसैले लेखिरहेछ I1 0 प्लस इक्वल टु I1 0 माइनस अनि I2 0 प्लस इक्वल टु I2 0 माइनस लेख्न मिल्छ कि मिल्दैन मिल्दैन किन यो सर I1 इन्डक्टरको मात्र करेन्ट हैन यस भनेको यहाँ चाहिँ इन्डक्टरको यो I1 इन्डक्टरमा त गएछ त I1 इन्डक्टरमा गए पनि इन्डक्टरको के I1 मात्र हो त करेन्ट हैन कति हो कि त I1 माइनस I2 हो कि त I2 न कुनै पनि मिल्दैन यो पनि मिल्दैन यो तर के मिल्छ भन त I1 0 प्लस माइनस I2 0 प्लस equal to how much I1 0 minus minus what I2 0 minus यो चाहिँ मिल्छ बिकज यो यति भनेको के हो एक्चुअली IL 0 प्लस हो है यति यो भनेको के हो IL 0 माइनस हो है कि हैन बुझ्यो हैन यो अब तर सपोज गरौँ यहाँ इन्डक्टर एउटा राखिदियो है अर्को इन्डक्टर यो चाहिँ भन है L1 भन्नु अब भन त यो कुन लेख्न मिल्छ त यस ल भन न कुन फर्स्ट वाला यस फर्स्ट वाला अनि थर्ड वाला पनि है ओके न सेकेन्ड वाला मिल्दैन बिकज I1 इज द करेन्ट थ्रु L1 है अरु कहाँ छ मतलब छैन है ओके न तर इन्डक्टर यहाँको L को करेन्ट के हो I1 माइनस I2 त त्यही भएर यो फर्स्ट र थर्ड मिल्छ अब एउटा मानौ अर्को सर्किट छ यहाँ अर्को सर्किट मानौ यहाँ L2 छ अब भन त कुन मिल्छ तीनटै यस तीनटै मिल्छ है किन यो I1 L1 को करेन्ट हो I2 के हो L2 को करेन्ट हो त्यही भएर यो दुईटा मिल्यो अनि यो L को करेन्ट के हो I1 माइनस I2 हो त्यही भएर यो थर्ड पनि मिल्यो अब एउटा लास्ट है ओके त यसैमा सपोज गरौँ यहाँ एउटा क्यापेसिटर छ है अनि यहाँको भोल्टेज कति V छ है यहाँको V मात्र डिनोट गरेको छ है अब भन त यहाँ चाहिँ यो त अरु के त्यो मिल्छ बेग्लै कुरो है यहाँ के मिल्छ पहिला करेन्टको टर्ममा भन कुन मिल्छ एउटा के I2 0 प्लस इक्वल टु व्हाट I2 0 माइनस त मिल्छ है अर्को के I1 0 प्लस माइनस व्हाट I2 0 प्लस इक्वल टु I1 0 माइनस I2 0 माइनस यो मिल्छ अर्को के मिल्छ V0 प्लस इक्वल टु V0 माइनस मिल्छ कि मिल्दैन
यस मिल्छ कि मिल्दैन यो दुईटा त मिल्छ हैन मिल्छ मिल्छ बिकज V इज द भोल्टेज एक्रोस वाट क्यापेसिटर तर यो लेखिदियो यो यहाँ लेभल नगरेर V भनेको यहाँको भोल्टेज भनिदियो है अब भन त यो लेख्न मिल्छ त मिल्दैन बिकज भोल्टेज V इज द भोल्टेज एक्रोस रेजिस्टर मानौ यहाँ V भनेको यहाँ नभएर तिम्रो यहाँ डिनोट गरिदियो है V भनेको यहाँ अब V भनेको के VC हो त यो V भनेको VL हो त यो मिल्छ त मिल्दैन क्लियर यो दुईटा त मिल्छ तपाईको V हो भनेदेखि के हेर्नु पर्यो VC हो कि हैन I हो भनेदेखि IL हो कि हैन है क्लियर त ल आज स्टप गरौँ है एटेन्डेन्स कसैको बाँकी छ हेलो कोही अरु लिभ गर्दा हुन्छ है एटेन्डेन्स दिइसकेकोले सर मेरो भन्नाले अब भन्नु पर्यो नि रोल नम्बर 42 श्याम भुल्लन 42 ओके रोल नंबर 12 सर 12 रोल नम्बर 12 गणेश पाण्डे हजुर सर ओके एनी आमोस श्रेष्ठ छैन अरु कोही छैन है ओके लिभ गर्दा हुन्छ है तिमीहरू सर चिरञ्जीवी प्रेजेन्ट चिरञ्जीवी प्रेजेन्ट हो को चाहिँ चिरञ्जीवी आमुस रोल नंबर 5 रोल नम्बर 5 अनि क्षितिज कानी छैन कुशल भण्डारी पनि छैन नवीन लामा छैन ओके थ्याङ्क यू है